In the adjoining figure, in the adjoining parallelogram, A, B, C, D, A is joined to any point E on BC. AE and DC produce to meet at F. Prove that area of triangle BEF is equals to area of triangle CDE. हेरौँ विद्यार्थी भाइ बहिनीहरु, नेक्स्ट आउट थ्योरम अनसिन थ्योरम इन द एडजॉइनिंग पैरेललोग्राम ABCD एउटा पैरेललोग्राम ABCD दिएको छ. A is joined to any point E on BC. यो E भन्ने पोइन्ट BC साइडमा पर्छ भने हो. AE and DC produce meet at F. AE र DC लाई प्रोड्युस गर्दा त्यो दुईटा लाइन कहाँ मिट हुन्छ F भन्ने पोइन्टमा. प्रुभ दैट एरिया अफ ट्रायंगल BEF इज इक्वल्स टू एरिया अफ ट्रायंगल CDE भनेको छ. मैले अघि पनि भनिसके विद्यार्थी भाइ बहिनीलाई हामीलाई एसई मा चाहिँ फिगर पनि दिया हुन्छ कहिलेकाहीँ फिगर नदिकन हामीलाई यो मात्रै स्टेटमेन्ट दिएर प्रुफ गर्नुपर्ने हुन्छ. त्यसैले मैले विद्यार्थी भाइ बहिनीलाई फिगर बनाउने तरिका नै सिकाउँदै छु. हेरौँ विद्यार्थी भाइ बहिनीहरु, पहिला हामीले एउटा प्यारालोग्राम बनाउनु पर्यो. हाम्रो स्टेटमेन्ट अनुसार एउटा प्यारालोग्राम बनाऊ. A B C D प्यारालोग्राम. यो प्यारालोग्राम भयो. क्वेशन अनुसार A is joined to any point E on BC. E भन्ने पोइन्ट BC साइडमा पर्छ. मानौ यो E भन्ने पोइन्ट यो A जोडिएको छ. पहिला यसलाई जोडौं. स्टेटमेन्ट अनुसार AE and DC प्रोड्युस, यो दुवैलाई बढायो. AE लाई पनि बढायो. यो E यहाँ छ मानौ. यो AE लाई पनि प्रोड्युस गर्यो र DC लाई पनि प्रोड्युस गर्यो. यो DC लाई पनि प्रोड्युस गर्यो, बढायो र जहाँनिर मिट हुन्छ त्यो पोइन्टलाई F ले डिनोट गर्यो. F भन्ने पोइन्टमा मिट भयो भनेको छ. प्रुभ दैट एरिया अफ ट्रायंगल BEF. हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, BEF यो ट्रायंगल नै बनेको छैन. BEF अब यसलाई ट्रायंगल बनाउनु पर्यो. त्यसको लागि BF जोइन गर्ने. BEF इज इक्वल्स टू एरिया अफ ट्रायंगल CDE. यो पनि ट्रायंगल बनेको छैन. त्यसैले यसलाई जोडौं. अर्थात यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया इक्वल हुन्छ भनेर प्रुफ गर भनेको छ विद्यार्थी भाइ बहिनीहरु. अब यसलाई हामीले पहिला फिगर ड्रा गर्नुपर्छ प्रुफ गर्नको लागि. त्यसपछि हामीले गिवन लेख्छौं. गिवन हामीले स्टेटमेन्ट अनुसार लेख्ने. अब हामीले के लेख्छौं भने ABCD प्यारालोग्राम हो भनेपछि ABCD is a parallelogram. अनि ये लेखौं A is joined to any point E on BC. त्यसैगरी A and DC produced meet at F.
यही स्टेटमेन्टलाई हामीले यो प्रुफ दैट भन्दा अगाडि गिभनमा लेख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी हामीले अब टु प्रुफ हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ टु प्रुफ दैट एरिया अफ ट्रायंगल BEF अर्थात एरिया अफ ट्रायंगल BEF इज इक्वल टू एरिया अफ ट्रायंगल CDE। यो दुईटा ट्रायंगल को एरिया इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्ने। हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब प्रुफ लेख्ने स्टेटमेन्ट रिजन एकपट्टि हामीले स्टेटमेन्ट लेखौं, अर्कोपट्टि रिजन लेखौं। विद्यार्थी भाइ बहिनीहरु, एकपट्टि हामीले स्टेटमेन्ट लेख्छौं, अर्कोपट्टि रिजन्स लेखौं। नम्बर 1 मा हेरौं विद्यार्थी भाइ बहिनीहरु, हामीलाई फाइनली प्रुफ गर्नुपर्ने यो ट्रायंगल र यो ट्रायंगल को एरिया इक्वल हुन्छ भनेर। सर्वप्रथम अब हामीले ट्रायंगल र प्यारालोग्राम को रिलेसनबाट पहिला एरिया निकालौं। हेरौं त विद्यार्थी भाइ बहिनीहरु, ADE यो ट्रायंगल ADE जसको बेस AD र प्यारालोग्राम ABCD जसको बेस पनि AD। यो ट्रायंगल AED र प्यारालोग्राम ABCD एउटै बेस र बिट्विन सेम प्यारल लाइन को बीचमा बनेको हुनाले यो ट्रायंगल को एरिया प्यारालोग्राम को के हुन्छ, हाफ हुन्छ, जुन हामीले यो भन्दा अगाडि पनि पढिसक्यौं र यो भन्दा अगाडिको पनि क्वेशनमा डिस्कसन गरिसक्यौं। त्यसैले हामीले एरिया अफ ट्रायंगल AED इज इक्वल्स टू हेरौं त विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल AED इज इक्वल्स टू ट्रायंगल को एरिया प्यारालोग्राम ABCD को के हुन्छ, हाफ हुन्छ। हाफ अफ एरिया अफ प्यारालोग्राम ABCD यसको रिजन अघि हामीले लेखिसक्यौं। द रिलेसन बिट्विन ट्रायंगल एन्ड प्यारालोग्राम, ट्रायंगल अथवा ट्रायंगल को हामीले सिम्बल पनि लेख्न सक्छौं, ट्रायंगल एन्ड प्यारालोग्राम। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, अब होल प्यारालोग्राम ABCD तीनटा ट्रायंगल मिलेर बनेको छ। हामीले देख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु, एउटा यो ट्रायंगल, अर्को यो ट्रायंगल, अर्को यो ट्रायंगल। यो तीनटा ट्रायंगल मिलेर होल प्यारालोग्राम ABCD बनेको छ। यदि यो ट्रायंगल को एरिया हाफ अफ प्यारालोग्राम हुन्छ भने बाँकी दुईटा ट्रायंगल को सम के हुन्छ विद्यार्थी भाइ बहिनीहरु, यो ट्रायंगल होल प्यारालोग्राम ABCD को हाफ हुन्छ भने बाँकी दुईटा ट्रायंगल को एरिया को सम पनि के हुन्छ, हाफ अफ प्यारालोग्राम हुन्छ। किनभने यो तीनटै ट्रायंगल मिलेर एउटा प्यारालोग्राम बनेको छ। त्यसैले यो ट्रायंगलले हाफ अफ प्यारालोग्राम रिप्रेजेन्ट गर्छ अथवा हुन्छ भने यो दुईटा ट्रायंगल को एरिया को सम पनि के हुन्छ, हाफ अफ प्यारालोग्राम ABCD हुन्छ। अब त्यो लेखौं, एरिया अफ ट्रायंगल ABE। हेरौं त विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल ABE प्लस अर्को ट्रायंगल DEC, एरिया अफ ट्रायंगल DEC इज इक्वल्स टू हाफ अफ एरिया अफ प्यारालोग्राम ABCD। यसको रिजन सीधा लेखौं विद्यार्थी भाइ बहिनीहरु, यसको रिजन फ्रम स्टेटमेन्ट 1 मैले छोटकरीमा SD मात्र लेखे, यो स्टेटमेन्ट हो विद्यार्थी भाइ बहिनीहरु। अब नम्बर 3 मा हेरौं विद्यार्थी भाइ बहिनीहरु, त्यसैगरी ABF हेरौं विद्यार्थी भाइ बहिनीहरु, ABF ट्रायंगल हो जसको बेस AB मैले लिए र प्यारालोग्राम ABCD जसको बेस पनि मैले AB लिए।
अब ट्रायंगल र प्यारालोग्राम एउटै बेसमा बन्दैमा ट्रायंगलको एरिया प्यारालोग्रामको हाफ हुँदैन, बिट्विन सेम प्यारालाइन पनि हुनुपर्छ, अर्थात् त्यो दुईटा ट्रायंगल र प्यारालोग्राम दुईटा प्यारालल लाइनको बिचमा बन्नुपर्छ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, मैले यो होल ट्रायंगल लिँदैछु एबिएफ जसको बेस एबी र प्यारालोग्राम एबिसिडी जसको बेस एबी, बिट्विन सेम प्यारालाइन कसरी हुन्छ भने यो लाइन र यो सिडी लाइन प्यारल छ, यसलाई प्रोड्युस हाम्रो एफ सम्म गरेको छ, त्यसैले डीएफ पनि के हुन्छ प्यारल हुन्छ। यो दुईटा लाइनहरु के हुन्छ एबी र डीएफ पनि के हुन्छ प्यारल हुन्छ, बिट्विन सेम प्यारल लाइनको मा बनेको छ यो ट्रायंगल र प्यारालोग्राम। त्यसो भएकोले एरिया अफ ट्रायंगल एबीएफ, हेरौँ विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल ABF is equals to half of area of parallelogram ABCD is region, the relation between triangle and parallelogram। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरु 4 नम्बरमा हामी स्टेटमेन्ट 2 र 3 कम्पेयर गरौँ त। यहाँ पनि हाफ अफ प्यारालोग्राम एबीसीडी छ, यहाँ पनि प्यारालोग्राम एबीसीडी छ। हामीले यो ट्रायंगल नै हामीले किन गर्नु पर्यो हो, हामीले यसलाई र 3 नम्बरलाई किन कम्पेयर गरेनौं, मैले विद्यार्थी भाइ बहिनीलाई बुझाउँदै छु। हुन त यहाँ पनि हाफ अफ प्यारालोग्राम एबीसीडी छ, यहाँ पनि हाफ अफ प्यारालोग्राम एबीसीडी छ, यहाँ पनि हाफ अफ प्यारालोग्राम एबीसीडी छ। मैले विद्यार्थी भाइ बहिनीलाई स्टेटमेन्ट 2 र 3 नै किन भने हामीलाई प्रुफ गर्नुपर्ने ठाउँमा पीईएफ ल्याउनु पर्छ यो ट्रायंगल र डीईसी ल्याउनु पर्छ यो ट्रायंगल को एरिया इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्छ। यदि हामीले स्टेटमेन्ट 1 सँग कम्पेयर गर्यौं भने त्यहाँनिर एईडी छ, हेरौँ त एईडी छ जुन हामीलाई प्रुफ गर्नुपर्ने छैन। त्यसैले मैले स्टेटमेन्ट 2 र 3 लाई कम्पेयर गर्दै छु। यहाँ हाफ अफ प्यारालोग्राम एबीसीडी, यहाँ पनि हाफ अफ प्यारालोग्राम एबीसीडी क्यान्सल हुन्छ। यहाँ के बाँकी हुन्छ हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, एरिया अफ ट्रायंगल एबीई प्लस एरिया अफ ट्रायंगल डीईसी इज इक्वल्स टू, अब यहाँ कति बाँकी हुन्छ एरिया अफ ट्रायंगल एबीएफ बाँकी हुन्छ। यो हाफ अफ प्यारालोग्राम काटेपछि यसको रिजन फ्रम स्टेटमेन्ट हामीले कसलाई कम्पेयर गर्यौं विद्यार्थी भाइ बहिनीहरु 2 and 3। हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, एबीई हामीलाई प्रुफ गर्नुपर्ने ठाउँमा एबीई आयो, हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, प्लस एरिया अफ ट्रायंगल डीईसी हामीलाई प्रुफ गर्ने ठाउँमा यो डीईसी छ, यसलाई हामी जस्ता तस्तै राख्छौं, तर हामीलाई एबीई चाहिएको छैन। प्रुफ दैटमा इज इक्वल्स टू एरिया अफ ट्रायंगल एबीएफ। हेरौँ त एबीएफ भनेको कतिवटा ट्रायंगल मिलेर बनेको छ, यो एबीएफ को ठाउँमा हामीले यो ट्रायंगल प्लस यो ट्रायंगल लेख्न पाउँछौं, किनभने एबीएफ भनेको ट्रायंगल दुईटा ट्रायंगल मिलेर बनेको छ। त्यो ट्रायंगल भनेको एबीई र बीईएफ हो। त्यसैले हामीले एबीएफ को ठाउँमा त्यो दुईटा ट्रायंगलको सम लेख्छौं। हेरौँ 5 नम्बरमा, ट्रायंगल एरिया अफ ट्रायंगल एबीई प्लस एरिया अफ ट्रायंगल डीईसी इज इक्वल्स टू, अब एबीएफ को ठाउँमा विद्यार्थी भाइ बहिनीहरु मैले अघि भनिसके एबीएफ को ठाउँमा एबीई प्लस बीईएफ लेख्न पाउँछौं। यसको ठाउँमा एबीई एरिया अफ ट्रायंगल एबीई प्लस एरिया अफ ट्रायंगल
BEF लेख्न पाउँछौं। अब यसको रिजन फ्रम स्टेटमेन्ट 4 एन्ड होल पार्ट एक्जियम भनेको के हो विद्यार्थी भाइ बहिनीहरु भने होल फिगरलाई जब हामी टुक्रा टुक्रा पार्टमा डिभाइड गर्छौं त्यसलाई हामी होल पार्ट एक्जियम भन्छौं। मैले यो किन होल पार्ट एक्जियम लेखेको भने यो ABF को ठाउँमा हामीले के लेख्यौं यो ट्रायंगल प्लस यो ट्रायंगल लेख्यौं त्यसकारण चाहिँ हामीले होल पार्ट एक्जियम। अब हेरौं कुन कुन क्यान्सल हुन्छ हेरौं त विद्यार्थी भाइ बहिनीहरु एरिया अफ ट्रायंगल AB यहाँ पनि छ एरिया अफ ट्रायंगल AB यहाँ पनि छ यो क्यान्सल भयो देयरफोर हामीले के लेख्छौं अब के बाँकी हुन्छ एरिया अफ ट्रायंगल DEC इज इक्वल्स टू यहाँ के बाँकी हुन्छ एरिया अफ ट्रायंगल BEF लेख्छौं हामीले। अनि हाम्रो प्रुफ गर्नुपर्ने ठाउँमा पनि के छ एरिया अफ ट्रायंगल DEC हेरौं त CDE भन्नु र DEC भन्नु एउटै हो इज इक्वल टू एरिया अफ ट्रायंगल BEF हामीलाई प्रुफ गर्नुपर्ने छ। अनि यसलाई हामी क्लोज गर्छौं अनि लास्टमा के गर्छौं प्रुफ भनेर लेख्छौं। विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले यो थ्योरम सोध्यो भने यसरी सल्भ गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु